नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। ललितपुर र पोखराका मेयरद्वय महर्जन र आचार्यद्वारा शपथ ग्रहण। महानगरवासीको सेवामा समर्पित रहने प्रतिबद्धता व्यक्त। स्थानीय निर्वाचनको परिणाम सन्तोषजनक नरहेको एमालेको ठहर। सरकारको नीति तथा कार्यक्रमले मुलुकको समस्या समाधान गर्न नसक्ने उपाध्यक्ष पौडेलको टिप्पणी। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको सर्वत्र विरोध। विद्यार्थीहरूबाट निगम कार्यालय घेराउ। मूल्य वृद्धि खारेज गर्न माग। अन्तर्राष्ट्रिय बजारका कारण मूल्य वृद्धि भएको सरकारी भनाई। अमेरिकाको टेक्ससमा गोली चल्दा 18 बालबालिका र एक शिक्षकको मृत्यु। 3 दिन राष्ट्रिय झण्डा आधा झुकाउन राष्ट्रपति बाइडेनको निर्देशन। र कुवेतमा हुने एसियन कप फुटबल छनौटका लागि नेपाली टिम आज कतार प्रस्थान। कतारमा करिब 10 दिनको प्रशिक्षणपछि प्रतिस्पर्धामा उत्रिने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। ललितपुर महानगरपालिकाको मेयरमा विजयी चिरुबाबु महर्जनले शपथ ग्रहण गर्नुभएको छ। आज मेयर पदमा निर्वाचित महर्जन र उपमेयरमा निर्वाचित मञ्जली स्वाक्यले अबको कामका लागि महानगरवासीमा समर्पित हुने बताउनुभयो। मेयरमा महर्जनको यो दोस्रो कार्यकाल हो। महानगरका समस्या समाधानका लागि आफू तत्पर रहने महर्जनले बताउनुभयो। निर्वाचन अघिसम्म पार्टीका कुरा गरे पनि अब जनताका समस्या समाधान गर्ने उद्घोष गर्नुभयो। आउने सम्ममा हामीले विभिन्न राजनीतिक पार्टीहरूको रिप्रेजेन्टेसन हामीले गर्यौं, तर अब हामी जितेर आइसकेपछि हामी समुच्च ललितपुर महानगरवासीका हामी प्रतिनिधि हौं। महानगरमा जे जति समस्याहरू आइपर्छन्, जे जति विकास निर्माणका कामहरू गर्नुपर्ने हुन्छन्, ती सबै काम कुरो गर्नुको निमित्त हामी अहोरात्र लाग्नुपर्छ। र यो भनिरहँदाखेरि निश्चित तवरले हामीले चाहिँ हिजोको सन्दर्भमा भोट माग्दै गर्दा राजनीतिक रूपले जुन हामी प्रस्तुत भयौं, अब उपरान्त त्यसो गर्न मिल्दैन। हाम्रो निमित्त सबै नगरवासीहरू बराबर हुन्। हिजो मलाई कसले भोट दियो, कसले भोट दिएन, त्यो हेर्दै होइन, त्यो हेर्यो भने पाप लाग्छ। सत्ता गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका नेता महर्जन ललितपुर महानगरको मेयरमा विजयी बन्नु भएको छ भने उपमेयरमा नेकपा एमालेकी मञ्जली शाक्य निर्वाचित हुनु भएको छ। मेयर महर्जनले नेकपा एमालेका उम्मेद्वार हरिकृष्ण व्यञ्जनकारलाई 18,162 मतान्तरले पराजित गर्नु भएको हो। उहाँले 42,722 मत प्राप्त गर्नु भएको थियो। नेकपा एमालेको गढ मानिएको पोखरा महानगरपालिकामा गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले 58,893 मत प्राप्त गरी विजयी बन्नु भएको हो। मेयरका अर्का प्रत्याशी नेकपा एमालेका कृष्णबहादुर थापाले भने 52,848 मत प्राप्त गर्नु भएको छ। विजयी आचार्यले 6,045 मतले एमालेका उम्मेद्वार थापालाई पराजित गर्नु भएको हो। त्यस्तै उपमेयर पदमा नेकपा एमालेकी मञ्जुदेवी गुरुङले 60,546 मत ल्याएर विजयी हुनु भएको छ भने गठबन्धनतर्फकी कोपिला राणा भाटले 56,663 मत प्राप्त गर्नु भएको छ। पोखराका नवनिर्वाचित मेयर आचार्यले निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि ल्यान्डफिल्ड साइट हटाउनु पर्ने पहिलो आवश्यकता रहेको बताउँदै मतगणना भइरहँदा आफूले संघीय सरकारका मन्त्रीहरूसँग छलफल गर्दा उहाँहरू सकारात्मक रहेको बताउनुभयो।
हामी अपारदर्शी ढङ्गले काम गर्ने कुराको विरोधी छौँ। जे कुरा तपाईसँग हुन्छ त्यही कुरा पब्लिकसँग हुन्छ। हामीले पटक पटक त्यही कुरा बोलेर आएका छौँ भने अब यहाँ अरू धेरै कुरा गर्नुपर्ने जरुरी छैन। म सिङ्गो महानगरपालिकाका सबै कर्मचारी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, राइट पिपल राइट प्लेस। तपाईँको योग्यता क्षमता अनुसारको काम दिने कुरामा हामी कतै कन्जुसाइ गर्दैनौँ, कसैलाई जागिरबाट बाहिर जानुस् पनि भन्दैनौँ। तर आफ्नो जिम्मेवारीमा असहयोग गर्ने हिसाबले नसोचिदिनु होला। मैले सुन्दैछु थुप्रै जिम्मेवारी चेन्ज भयो अरे, भोलि मेयर आउने बेलामा यो गर्ने भनेर त्यहाँ धेरै कुराहरू भयो अरे हिजो नै। प्लिज त्यस्तो कुराहरू नगर्नु होला। भित्ताको पनि कान छ, हामी पनि पोखरामै राजनीति गरेर बसेका छौँ, धेरै कुरा सुनेर देखेर भोगेर आएका छौँ। प्रश्न बहुमत सहित 24 जना वडा अध्यक्षहरू लिएर नयाँ मेयर तपाईँको कार्यालयमा आउँदैछ भोलि। त्यसो भएको हुनाले विधिबाट चल्ने कुरामा कसैले पनि असहयोग नगर्नुहोस् भन्ने कुरा म निवेदन गर्न चाहन्छु। अघिल्लो जनप्रतिनिधिले 5 वर्ष कार्यकालमा गर्न नसकेको ल्यान्डफिल साइट सार्ने योजनामा अहिले गठबन्धनका उम्मेद्वारले पहिलो चासोको विषय बनाएका हुन्। पोखराको प्रमुख समस्याका रूपमा रहेको ल्यान्डफिल साइटको व्यवस्थापन गर्न नवनिर्वाचित मेयर आचार्यले विशेष चासो लिनुभएको छ। कुनै बेला नेकपा माओवादी पार्टी जनताको नजरमा लोकप्रिय पार्टीका रूपमा स्थापित थियो। शहरदेखि गाउँसम्मको सम्पूर्ण शक्ति माओवादीकै पकडमा थियो। 2062-63 सालको जनआन्दोलनबाट जनताको विश्वास र साथ पाएको माओवादी अहिले भने चौतर्फी पेलानमा परेको छ। भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा समेत माओवादी केन्द्रको अवस्था निकै कमजोर देखिएको छ। नरेन्द्र महताराको रिपोर्ट। कुनै एक समय थियो न्यून आय भएका जो कोही व्यक्ति पनि माओवादी पार्टीको विचार र सिद्धान्तसँग घुलमिल हुन रुचाउँथे। त्यति बेला माओवादीलाई सर्वहारा श्रमजीवी वर्गको प्रतिनिधि संस्थाका रूपमा चिन्ने र बुझ्ने जमात धेरै थियो। वैज्ञानिक समाजवाद सहित साम्यवादी दिशामा अघि बढ्ने रणनीति लिएर यात्रामा होमिएको माओवादी अहिले भने गन्तव्यमा नपुग्दै गिजोलिएको छ। अहिले माओवादी पार्टीप्रति आम जनताको दृष्टिकोण बदलिएको छ। यसअघिका विभिन्न निर्वाचनमा आफ्नो शक्ति प्रदर्शन गर्दै आएको माओवादी अहिले विभिन्न समूह र कित्तामा विभाजित हुँदै गएको छ, जसका कारण भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा देशभरमा माओवादीले प्राप्त गरेको जनमतले माओवादी जनताबाट विचलित हुँदै गएको प्रश्न आएको छ। यसपटकको स्थानीय निर्वाचनमा माओवादी केन्द्रले केही स्थानीय तहहरूमा जित हासिल गरे पनि ती अधिकांश ग्रामीण क्षेत्रहरू रहेका छन्। तर माओवादीका नेताहरू भने माओवादीको जीवन गाउँमै भएको र त्यो क्रम बिस्तारै सहरतिर फैलिन थालेको बताउँदै आएका छन्। माओवादी पार्टीको जीवन नै गाउँमा छ र गाउँबाट नै सुरुवात गरेको यसले आन्दोलन, त्यसकारणले यसको सम्बन्ध साइनो अलिक गहिरो गाउँमा छ र बिस्तारै सहरतिर अब यो फैलिन्छ। विगतको तुलनामा कमजोर देखिएको होइन, समग्रमा जाँदाखेरि माओवादी पार्टी सुदृढ भएको छ। देश विदेशका बुर्जुवाहरूले त भन्थे माओवादी समाप्त भयो, यो चुनावदेखि सास फेर्न पनि सक्दैन भन्थे। तर तेस्रो र निर्णायक पार्टी माओवादी स्थापित भएको छ। त्यसलाई हामीले तपाईँको चाहिँ नकारात्मक रूपमा लिनु हुँदैन, सकारात्मक रूपमा नै हामीले यसको परिणामलाई स्वीकार्नुपर्छ। 2062-63 सालको जनआन्दोलनपछि देशभर शक्तिशाली ठहरिएको माओवादी पछिल्ला वर्षहरूमा भने क्षयीकरण अवस्थामा छ। यसपटकको निर्वाचनमा भरतपुर महानगरपालिका बाहेक अन्य कुनै पनि सहरी क्षेत्रको स्थानीय तहमा माओवादी केन्द्रले जित हासिल गर्न सकेको छैन। विभिन्न पार्टीहरूसँग चुनावी तालमेल गर्दा पनि माओवादीलाई यसपटक मतदाताले पत्याएका छैनन्। यसपटकको स्थानीय निर्वाचनमा काठमाडौँ उपत्यकामा माओवादीले कुनै पनि स्थानीय तहको मुख्य पदमा विजयी हुन सकेन। माओवादीले 2064 सालमा संविधान सभाको पहिलो चुनावमा ग्रामीण क्षेत्रबाट मात्र नभई सहरी क्षेत्रबाट समेत उत्साहजनक नतिजा हासिल गरेको थियो। संविधान सभाको पहिलो निर्वाचनमा काठमाडौँका 10 वटा निर्वाचन क्षेत्रमध्ये 5 वटामा विजयी भएको माओवादी अहिले सहरी क्षेत्रबाट बिस्तारै ओझेलिँदै गएको माओवादीकै कतिपय नेताहरूले बताएका छन्। पार्टीको पछिल्लो अवस्था र स्थानीय निर्वाचनको समीक्षा सहित संगठन पुनर्निर्माणको अभियानमा लाग्ने उनीहरूको भनाइ छ। अब हामी लगत्तै केन्द्रीय समितिको बैठक बस्छौँ। केन्द्रीय समितिको बैठकमा हाम्रो गम्भीर समीक्षा हुनेछ। बाँकी केही थाँती रहेको एजेन्डाहरू पनि हिजोको छ,
र आज यो तपाईको चाहिँ निर्वाचनको समीक्षा सहित हामी भावी पार्टी निर्माणको बाटोमा हाम्रो छलफलहरू केन्द्रित हुनेछ। हामी त्यही नै विशेष गरी हाम्रो सम्पूर्ण विवेक र बरकत लगाउनेछौँ। यसपटकको स्थानीय निर्वाचनमा देशभर माओवादीले प्राप्त गरेको जनमतले माओवादी जनताबाट विचलित हुँदै गएको देखाएको छ। यसर्थ माओवादीलाई पार्टीको पुरानो विरासत जोगाउन पुनः जनताको मन जित्दै सङ्गठन सुदृढीकरणमा लाग्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र सम्पूर्ण लम्सालका साथमा नरेन्द्र महतारा, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनको परिणाम सन्तोषजनक नभएको बताउनु भएको छ। आज नेकपा एमालेको संसदीय दलको बैठकमा सम्बोधन गर्दै अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनको परिणाम पार्टीका लागि सन्तोषजनक नभएको बताउनु भएको हो। उहाँले एमाले ठूलो घेराबन्दी र प्रतिकूलताका बीचमा निर्वाचनमा सामेल हुनु परेको भन्दै आगामी दिनमा पार्टीलाई थप सङ्गठित र व्यवस्थित बनाउँदै निर्वाचनको तयारीमा लाग्नुपर्ने बताउनु भएको प्रमुख सचेतक विशाल भट्टराईले बताउनुभयो। हालै सम्पन्न भएको स्थानीय तहको निर्वाचनको परिणामको बारेमा संक्षिप्त विश्लेषण गर्दै धेरै ठूलो घेराबन्दी र प्रतिकूलताका बीचमा नेकपा एमाले जुन परिणाम प्राप्त गरेको छ त्यो सन्तोषजनक नभए पनि त्यसले नेकपा एमालेलाई थप सुसङ्गठित भएर, सुव्यवस्थित भएर, सुविचारित भएर आगामी दिनमा थप निर्वाचनको लागि तयारी गर्नुपर्छ भन्ने निष्कर्ष उहाँले प्रस्तुत गर्नुभयो। ओलीले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले मुलुकको वास्तविकतालाई सम्बोधन गर्न नसक्ने टिप्पणी गर्नुभएको प्रमुख सचेतक भट्टराईले बताउनुभयो। नीति तथा कार्यक्रम सतही भएको र नीतिमा भन्दा पनि कार्यक्रममा आधारित भएको ओलीको विश्लेषण रहेको सचेतक भट्टराईले जानकारी दिनुभयो। उद्योग व्यवसायीहरूले सरकारले मंगलबार पेश गरेको नीति तथा कार्यक्रमको स्वागत गरेका छन्। आर्थिक वर्ष 2079-80 का लागि सरकारले पेश गरेको नीति तथा कार्यक्रममा आगामी वर्षलाई स्वदेशी वस्तु उत्पादन र उपभोगको दशकको रूपमा कार्यान्वयन गर्ने घोषणा गरेको भन्दै यस पटकको नीति तथा कार्यक्रम सकारात्मक रहेको उद्योगी व्यवसायीहरूले बताएका छन्। विगतका सरकारले पनि नीति तथा कार्यक्रम राम्रा ल्याउने भए पनि कार्यान्वयन गर्न नसकेको भन्दै त्यसतर्फ व्यवसायीहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। अमृत ढकालको रिपोर्ट। सरकारले कृषि उत्पादन र रोजगारीलाई प्राथमिकता दिँदै आर्थिक वर्ष 2079-80 का लागि मंगलबार संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई ठूला व्यवसायीहरूले स्वागत गरेका छन्। सरकारको नीति तथा कार्यक्रम उद्योग मैत्री रहेको भन्दै निजी क्षेत्रको प्रबन्धनमा थप टेवा पुग्ने विश्वास व्यवसायीहरूले लिएका छन्। उद्योगका लागि जग्गा प्राप्तिमा सहजीकरण गर्ने, जग्गाको हदबन्दी सम्बन्धी व्यवस्था पुनरावलोकन गर्ने, उद्योग मैत्री वातावरण निर्माण गरिने, निजी क्षेत्रलाई उत्पादनमूलक उद्योग स्थापनामा प्रोत्साहन गरिने, निजी क्षेत्रलाई विद्युत व्यापारमा सहभागी गराउने जस्ता घोषणाले नेपालमा औद्योगिक वातावरण निर्माणमा सहयोग गर्ने ठूला व्यवसायीहरूको धारणा छ। माननीय राष्ट्रपतिजीले प्रस्तुत गर्नुभयो, त्यसमा अलिकति यो हाम्रो चाहिँ छ नि स्वरोजगारमै उत्पादन गरी स्वरोजगार स्वदेशमै उत्पादन गरी हैन स्वरोजगार वृद्धि गरी चाहिँ उपभोग गरौँ भन्ने कुरा आएछ र कृषि क्षेत्रलाई पनि अलिकति प्रायोरिटी दिएर यसमा चाहिँ हामी आत्मनिर्भर बनाउने भन्ने कुरा चाहिँ नियोजना ल्याएको छ हैन। यसलाई चाहिँ लङ टर्मसँग लिएर जाने भन्ने पनि कुरा आएछ। साथसाथै अन्य कुराहरूमा पनि विगतमा जस्तो यो पुँजीगत खर्च हैन चाहिँ किन भएन भन्ने कुरा चाहिँ क्रेडिट रेटिङ गर्ने भन्ने सिस्टम पनि बसाल्ने भन्ने कुरा छ। स्वदेशी उद्योगहरूको लागि चाहिँ एउटा त्यसलाई हाम्रो चाहिँ त्यसलाई प्रवर्धन गर्ने कसरी र चाहिँ निर्यातलाई पनि प्रवर्धन गर्ने हिसाबले चाहिँ कुराहरू आएको छ। कर भन्सार नीतिमा पनि उद्योगहरूलाई सहुलियत दिने, विद्युतमा पनि बाहिर जुन प्राइसमा हामीले एक्सपोर्ट गर्छौँ त्यही प्राइसमा इन्डस्ट्रीहरूलाई बिजुली उपलब्ध गराउने भन्ने कुरा पनि स्वागतयोग्य छ। अनि
FDI-मा पनि अटोमेटिक रुट गर्ने, विदेशी लगानीलाई पनि प्रोत्साहन गर्ने भन्ने चाहिँ नीति आएको छ। त्यो पनि धेरै राम्रो छ र ओभरअल यो उत्पादनलाई बढाउने अनि स्वदेशी वस्तुहरूको उपभोग गर्ने लाइनमा नै ओभरअल कार्यक्रमहरू आएको देखिन्छ। त्यसो त विगतका सरकारले पनि उद्योग मैत्री नीति तथा कार्यक्रम संसदमा पेश गर्ने गरेको दृष्टान्त हाम्रै आँखा अगाडि छ। तर विगतका सरकारले संसदमा पेश भएका नीति तथा कार्यक्रम कार्यान्वयनमा नल्याउँदा व्यवसायीहरू निराश बन्ने गरेका छन्। यसपटक भने आफूहरूले सरकारलाई दिएका सुझाव नीति तथा कार्यक्रममा समावेश गरेको र कार्यान्वयन हुनेमा विश्वस्त रहेको भन्दै व्यवसायीहरू उत्साहित बनेका छन्। नीति तथा कार्यक्रममा समावेश गरिएका कुरालाई इमानदारीपूर्वक बजेट कार्यान्वयनमा लागू गर्न उनीहरूले सरकारलाई सुझाव दिएका छन्। अहिले विशेष गरी अहिले चुनौती भनेको अहिले यो छ नि हाम्रो चाहिँ भर्खरै हाम्रो कोभिड-19ले गर्दाखेरि हाम्रो अर्थतन्त्रको चेन चाहिँ अलिक टुटेको अवस्था छ। यसको साथसाथै रसिया र चाहिँ एउटा युक्रेनको वारको कारणले विश्वभरि महँगी गएको अवस्था छ। हाम्रो मुलुकले पनि अहिले चाहिँ महँगीको मारमा परेका छौँ होइन। साथै चाहिँ डलर पनि महँगिएको छ भनेदेखि यो चुनौतीहरूलाई कसरी हामीले चाहिँ एउटा स्वदेशमै आफ्नो भएको प्राकृतिक होइन रिसोर्सेसहरूलाई प्रवर्धन गरेर आत्मनिर्भर बनाउन सकिन्छ भन्ने कुरामा यो बजेटले चाहिँ फोकस गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। नीति तथा कार्यक्रमको मर्म जुन छ त्यसलाई चाहिँ बजेटले रिफ्लेक्ट गर्छ र त्यही अनुसारको कार्यान्वयन चाहिँ जहिले पनि हाम्रो चुनौती हुँदै यहाँले भन्नुभयो जस्तै चुनौती हुँदै आएको छ। त्यसलाई पनि अब कलेक्टिभली जोइन्टली चाहिँ हामीले अगाडि बढाउनुपर्छ। तर स्टिल धेरै पोजिटिभ कुराहरू आएको छ र त्यो रिसोर्स चाहिँ अहिले हाम्रो इकोनोमिक सिचुएसन र ग्लोबल इकोनोमिक सिचुएसन हेर्दाखेरि अलिकति चुनौतीपूर्ण नै देख्छु म ओभरअल। घरेलु उत्पादनलाई प्राथमिकतामा राखेर सरकारले ल्याएको नीति तथा कार्यक्रम स्वागत योग्य भएको ठूला व्यवसायको धारणा छ। पर्यटन प्रबन्धन, आयात प्रतिस्थापन जस्ता विषयलाई सरकारले सम्बोधन गरेको व्यवसायको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत रकाल, काठमाडौँ। हरेक वर्ष झैं यस वर्ष पनि सरकारको नीति तथा कार्यक्रम आइसकेका छन्। आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम आएको हो। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सरकारको नीति तथा कार्यक्रम तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। नीति ल्याउँछ काम हुँदैन के, कस्तो भने एउटा कछुवाको उखान जस्तो छ क्या। अब जस्तो गरी ल है यो हुन्छ भनेर जनताको सामु अगाडि भिजन नयाँ अलिकति हो कि भन्ने एउटा पत्याउने हिसाबले ल्याउँछ। तर काम गर्दै जाँदाखेरि कुनै पनि काम बिचमै गएर हलो अड्किन्छ, त्यसलाई थाती कुनै काम थाती राखिन्छ त्यसै है, त्यसो सञ्चालनमै हुँदैन। कतिपय कामहरू भए तापनि हुन्छन् तर जनताको सामु चित्तबुझ्दो काम कुनै पनि हुँदैन है। भ्रष्ट सरकारले यो देशमा आजभन्दा अगाडि असाध्यै राम्रा कार्यक्रमहरू घोषणा गरेर जस्तो जनतालाई चाहिँ जुन खालको मार पार्ने चाहिँ नि एउटा हुन्छ नि चोर बिरालोले चाहिँ मुसो ढुके जस्तो अस्ति चाहिँ नि निर्वाचन 30 गते समाप्त हुने बित्तिकै निर्वाचन सकिने बित्तिकै 10 रुपियाँ चाहिँ नि पेट्रोलको भाउ बढायो। त्यसपछि फेरि लगत 1 हप्ता पुग्न नपाइकन अर्को 10 रुपियाँ बढायो। यो गठबन्धन सरकार, यो दलीय सरकारले कुनै पनि हालतमा केही गर्न सक्दैन। युवाको तर्फबाट चाहिँ के भन्न चाहन्छु भने नीति नियम जतिसुकै ल्याए पनि होइन, देशमा भनेको चेन्जिङ आओस् होइन। अब नीति लिएर आउँछन्, सबै कुरा लिएर आउँछन्, नेताहरू भनेको त्यही हुन्। आज भोट माग्न जाँदाखेरि हामी यो लिएर आउँछौँ त्यो लिएर आउँछौँ भनेर जनतालाई चाहिँ प्रब्लम देखाउँछन् होइन। भोलि गएर उनीहरूले ल्याउने भनेको चाहिँ केही पनि हुँदैन कि, र जनताले पनि बुझिदिनु पर्यो कि कुन मान्छेलाई चाहिँ हामीले त्यो पोस्टमा दिने भनेर। यी वर्षिनी नीति तथा कार्यक्रम वर्षिनी आउने जाने कुरा प्रक्रिया नै हो यो होइन। त्यसमा खासै केही पनि छैन, उयो आफ्नो प्रक्रिया पुर्याएको मात्रै हो, यो खास केही छैन यसमा। जनतालाई हुने केही छैन कि, जनतालाई अहिले हुने भए त भइहाल्छ, के भएको छ अहिलेसम्म जनताले देख्ने त केही भएको छैन। त्यस कारणले वर्षिनी आउने प्रक्रिया हो, प्रक्रिया अनुसार चल्छ। अब यसो अब हिजो मात्रै राष्ट्रपतिबाट घोषणा भएको कुरा होइन, उहाँले घोषणा गर्नुभयो प्रति घर धारा भन्नुभएछ। अब रोजगारको कुरा नि आइछ, अनि अब गएर के जाने अब विद्यार्थीहरूलाई चाहिँ अब स्कुलमा चाहिँ खाजाको व्यवस्थापन गर्ने भन्ने कुरा आइरहेछ। अब त्यो कानुन भयो त धेरै राम्रो हो होइन, हाम्रो गरिब देशमा अब बच्चाहरूलाई खाना दिन धेरै राम्रो कुरा पनि हो जस्तो लाग्छ होइन।
दिन सकिन्न त अब राज्यको कुरा हो। राज्यले अब कसरी खुवाउँछ, जस्तो अब यो प्रधानमन्त्री सबैभन्दा नि मलाई प्रधानमन्त्री कोषको त्यो गाउँमा त्यो बाटो बढाउने काम चाहिँ मेरो लागि चित्त बुझेको छैन। किन भन्दा अब त्यो किन चित्त बुझेन भने अब प्रधानमन्त्री कोष भनेको छ, अनि तपाईँको एउटा बाटोमा लाखौँ करोड रुपियाँ खर्च गरेको छ। त्यसले अब तपाईँको असल त्यो चाहिँ अब तपाईँको चाहिँ दीर्घकालीन छैन, दीर्घकालीन हुनु पर्यो। अब जुनसुकै प्रधानमन्त्री आउँछ, प्रधानमन्त्री कोष भनेको छ, त्यहाँ खरेको छ गाउँतिर आइनेहरूलाई बाटोमा सफर लागेको छ, त्यो पैसा त्यसै त्यही अब ओडाले खाइदिएको छ, त्यो सही ठाउँमा प्रयोग भएको छैन। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पेट्रोलियम पदार्थको मूल्य वृद्धिको सर्वत्र विरोध, विद्यार्थीहरूबाट निगम कार्यालय घेराउ, मूल्य वृद्धि खारेज गर्न माग, अन्तर्राष्ट्रिय बजारका कारण मूल्य वृद्धि भएको सरकारी भनाइ। कैलालीको विपदपुर शिविरका आगलागी पीडितको बिचल्ली, वर्षायाम त्रिपालमै काट्नुपर्ने चिन्ता, जीव ज्यानको सुरक्षा गरिदिन सरकारसँग माग। र अमेरिकाको टेक्ससमा गोली चल्दा 18 बालबालिका र एक शिक्षकको मृत्यु, 3 दिन राष्ट्रिय झण्डा आधा झुकाउन राष्ट्रपति बाइडेनको निर्देशन। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नयाँ शैक्षिक सत्र सुरु भएको 1 महिना पुग्दा पनि कालीकोटमा भने पाठ्य पुस्तकहरू पुग्न सकेको छैन। 9वटा स्थानीय तह रहेको कालीकोटका लागि पाठ्य पुस्तकको जिम्मेवारी पाएको स्टेशनरी पसलहरूले आवश्यक पाठ्य पुस्तक समयमै ढुवानी गर्न सकेका छैनन्। कालीकोटबाट मान बहादुर विश्वकर्माको रिपोर्ट। नयाँ शैक्षिक सत्र सुरु भएको 2 महिना पुगिसक्दा पनि पहाडी जिल्लाका विद्यालयहरूमा भने अझै पाठ्यपुस्तक पुग्न सकेको छैन। किताब बिक्री वितरणको जिम्मा लिएका जिल्लाका स्टेशनरी पसलहरूले भने आवश्यक पाठ्यपुस्तक समयमै ढुवानी गर्न नसक्दा कालीकोटका अधिकांश विद्यालयमा शैक्षिक सत्र सुरु भएको 2 महिना बितिसक्दा पनि किताब पुग्न नसकेको हो। विद्यालयले समयमै आवश्यक पाठ्यपुस्तकको पहल नगर्दा विद्यार्थीको हातमा नयाँ पाठ्यपुस्तक पुग्न नसकेको हो। नयाँ शैक्षिक सत्र सुरु भए लगत्तै नयाँ विद्यार्थीको भर्ना भइरहे पनि स्थानीय तहको निर्वाचनका बेला विद्यालय पूर्ण रूपमा बन्द रहेका कारण पाठ्यपुस्तक उपलब्ध गराउन नसकिएको शिक्षकहरूले बताए। अब यो शैक्षिक सत्र भनेको जेठ 1 गतेबाट सुरु भयो। अहिले यो चुनावको कारणले गर्दा यहाँ जनजीवन हाम्रो नाभीमा यो मतदान केन्द्र पनि थियो। हामीले 30 गते यो मतदान केन्द्र यो निर्वाचन टुङ्गिसकेपछि हामीले 1 गतेबाट भर्ना अभियान सुरु गऱ्यौँ। अहिले यो चुनावको कारणले गर्दा र यो राज्यको यो बदलिएको पाठ्यक्रम अनुसार 4 अनि 7 र 9 को पाठ्यक्रम कुन आधारले आउँछ त्यो हामीलाई जानकारी भएको छैन र अहिले हामीलाई अब नगरले दिएको अनुसार जानकारी अनुसार अहिले पुरानै पाठ्यक्रममा यसरी अब सञ्चालन गर्नुहोस् भन्ने जानकारी आएको छ। स्थानीय तह निर्वाचनका बेला विद्यालयलाई राजनीतिक दलको अखडा बनाउँदै आइरहेको सबैलाई थाहा नै छ। तर समयमै पाठ्यपुस्तकको पहल नगर्दा विद्यार्थीको भविष्यमाथि खेलबाड भएको विद्यार्थीहरूको गुनासो छ। शैक्षिक सत्र सुरु भएसँगै हामीहरूको पाठ्यक्रम नपुग्दा अहिले हामीहरू विद्यालय जान पाएका छैनौँ, जसका कारण हाम्रो पढाइमा धेरै कठिनाइ भएको छ। वास्तवमा अहिले सबै निर्वाचनमा बिजी भएका कारण पनि होला र हाम्रो स्कुलले पाठ्यक्रम ल्याउने कुनै पहलै गरेको छैन। पहल त गरेका छौँ तर सरहरूले खै किन पो हो केही वास्तै गर्नुभएको छैन। यो खासमा पहिला कोरोनाका कारणले र अहिले निर्वाचनका कारणले हामीहरूको पढाइमा धेरै कठिनाइ भएको छ। किताब बिक्री वितरणको जिम्मा लिएका स्टेशनरी पसलहरूले भने किताब छपाईकै क्रममा रहेको र कुनै किताबको कोर्स परिवर्तनका कारण सम्बन्धित ठाउँबाट नै जिल्लामा पाठ्यपुस्तक नपुगेपछि ढिलासुस्ती भएको बताएका छन्। शिक्षा जस्तो आधारभूत विषयमा सम्बन्धित निकायले समयमा ध्यान नदिँदा शैक्षिक सत्रमा पाठ्यपुस्तक अभाव सधैँको पिरलो बन्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि मानबहादुर विश्वकर्माको रिपोर्ट।
पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि खारेज गर्न माग गर्दै संयुक्त विद्यार्थी संगठनले नेपाल ओइल निगमको कार्यालय घेराउ गरेका छन्। बुधबार नेपाल विद्यार्थी संघ अनेरा सोबियु अखिल क्रान्तिकारी संयुक्त विद्यार्थी संगठनले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि खारेज गर्न माग गर्दै निगमको कार्यालय घेराउ गरेका हुन्। उनीहरूले निगमको मूल गेटमा पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै नाराबाजी गरेका थिए। उनीहरूले रुस र युक्रेनको युद्ध देखाएर नेपालमा मूल्य वृद्धि गर्नुको तात्विक कारण नरहेको बताए। उनीहरूले जनतालाई खान लाउन संकट भएको बेलामा पनि नेपाल सरकार जनता चाहिँदैन भनेर आफ्ना अव्यावहारिक गतिविधिमा लिप्त रहेको बताए। विद्यार्थी संगठनका नेताहरूले जनताको कर एसी गाडीमा झण्डा हालेर हिँड्नका लागि नभएको भन्दै राज्यले जनतामाथि परिरहेको संकटको बेलामा अभिभावकत्व लिनुपर्ने बताए। पार्टीमा लाग्यो भन्दैमा जनता सेक्ने काम गर्ने सरकार र नेताहरूको शासन प्रणालीलाई लाल सलाम जिन्दाबाद र जय जय नेपाल भन्न नसकिने जिकिर गरेका छन्। सरकारले अविलम्ब पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता नलिए आगामी दिन विरोधका कार्यक्रमहरू थप सशक्त बनाउँदै जाने चेतावनी समेत दिएका छन्। उनीहरूले ओइल निगमले 33 अर्ब घाटा भनेको तर 55 अर्ब नाफा भएको कुरा जनतालाई नभनेको आरोप लगाएका छन्। यही चालू आर्थिक वर्षको 9 महिनाको अवधिमा 88 अर्ब उठाएको छ। त्यसमा 33 अर्ब घाटा छ भनेर भनिराखेको छ। 55 अर्ब नाफा भएको कुरो नेपाली जनतालाई भन्नु पर्दैन। जनताका छोराछोरीहरू भोक भोकै करमाथि कर थुपारेर तपाईको शासन प्रणालीलाई सधैँ जिन्दाबाद भन्न सक्दैनन्, सधैँ लाल सलाम भन्न सक्दैनन्, सधैँ जय नेपाल भन्न सक्दैनन्। त्यसो भएको कारणले एकचोटि तपाईको घरको छतबाट सोच्नुहोस् र हेर्नुहोस्, यो मूल्य वृद्धि कुनै हालतले ठीक छैन। पेट्रोलियम पदार्थमा नेपाल सरकारले 1 लिटर पेट्रोलमा 63 रुपियाँ कर लिन्छ। नेपाल सरकारले एउटा ग्यास सिलिन्डरमा 327 रुपियाँ भन्दा बढी कर लिन्छ। आज रुस र युक्रेन जस्ता देशहरूमा युद्ध हुँदा अथवा भारतले नाकाबन्दी लगाउँदा अथवा अरू कुनै देशले हामीलाई हाम्रो आयात रोक्दा हाम्रो कर, यो संकटका बेला नेपाल सरकार चाहिँदैन जनतालाई भने हाम्रो कर केका लागि? महँगी वृद्धि कहिलेसम्म, यो महँगीबाट आजाद हुने कहिलेसम्म, यो महँगीबाट हामीले छुटकारा पाउने कहिलेसम्म? व्यवस्था बदल्नका लागि धेरै आन्दोलन गरेका तपाईँ सबै आदरणीय व्यक्तित्वहरू, अब हामीले यो व्यवस्थालाई परिस्थितिलाई अनुकूल बनाउनका लागि अब हामीले यो देशमा भएको राज्यविहीनताको अवस्था, यो देशमा भएको सरकार विहीनताको अवस्थालाई अन्त्य गर्नका लागि सबै आफ्नो ठाउँबाट जुटौं। आज पेट्रोलियम पदार्थको मूल्य वृद्धिका नाममा हप्तै पछि बढाइने प्रति लिटर 10 रुपियाँ 20 रुपियाँले आज नेपाली जनता आक्रान्त बनेका छन्। प्रदर्शनकारीहरूले गठबन्धनको उपहार महँगी र भ्रष्टाचार, अनियमितता र भ्रष्टाचार देउवा सरकारको उपहार, ओइल निगमका भ्रष्ट कर्मचारी मुर्दाबाद जस्ता नारा लगाएर विरोध गरेका थिए। सरकारले गत आइतबार रातिबाट लागू हुने गरेर प्रति लिटर 10 रुपियाँका दरले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको थियो। अहिले पेट्रोल प्रति लिटर 180, डिजेल र मट्टीतेल 163, आन्तरिक हवाईमा 166, खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 200 रुपियाँले बढाएर 1800 रुपियाँ पुर्याएको छ। कैलालीको विपदपुर शिविरका आगलागी पीडितहरूले आवास तथा खेतीपातीका लागि आवश्यक बिउ उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। 1 महिना अघि आगलागीबाट पूर्ण रूपमा क्षति भएका कैलाली गाउँपालिका स्थित विपदपुरका आगलागी पीडितहरूले बर्खा लागेसँगै आफूहरूको जीवज्यानको सुरक्षा गरिदिन सरकारसँग आग्रह गरेका हुन्। खेतबाट सल्केको आगोले विपदपुर शिविरका 90% घर जलेका थिए। घरभित्रको अन्नपात लगायत सबै सम्पत्ति जलेर नष्ट भएपछि घरबार विहीन भएका शिविरवासीहरूलाई स्थानीय तथा प्रदेश सरकारले खाद्यान्न सामग्री उपलब्ध गराएका छन्। तर घर नबन्दा वर्षातमा पनि त्रिपाल मुनि रात काट्नुपर्ने हो कि भन्ने चिन्ताले उनीहरूलाई सताएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 7 मा रहेको मुक्त कमैया बस्ती विपतपुर शिविरमा गत वैशाख 11 गते आगलागी भयो। खेतबाट फैलिएको आगोले शिविरका 27 घर पोड्न 12 आंशिक र 32 घरमा सामान्य क्षति भयो। आगलागी पश्चात छिमेकी नगरपालिकाको दमकल र सुरक्षाकर्मीको सहयोगमा आगो नियन्त्रणमा आएको थियो। आगलागीबाट घर र घरभित्रका सबै सम्पत्ति गुमाएका शिविरवासीलाई स्थानीय र प्रदेश सरकारले खाद्यान्नको व्यवस्था गरेको थियो। त्यससँगै प्रदेश सरकारले सबैका घर पुनः निर्माण गरिदिने घोषणा गरेको थियो। तर बर्खायाम सुरु भए पनि उनीहरू त्रिपाल मुनि नै रात कटाउन बाध्य भएका छन्। सरकारसँग उनीहरूले घर बनाउनका लागि आवश्यक सहयोग गर्न आग्रह गरेका छन्। हमारे ते आग लागी में हेरी बहुत संपत्ति जल गई का। मान लिए घर से लेके मोड़ी खेरी आंगन से लेके हेरी मोड़ गोबर गैस से लेके हेरी पूरा हेरी तीन सौ चीज हेरी मोड़ी छेटी हुई बाबा जम्मा चीज तब हुई ना ते आपका लटे काले बताइए आप कांग्रेस पार्टी के मनाई नहीं छेटी चाहिए। अब हमने जीत पहले से थे वो चीज़ है कह के हमने उपलब्ध करा कह के करना चीज़ उन्हें अनुशोषण हमें दिले बताई देना देना है। अब जितने जीत गिल बताई ते आप खाई आप भिनते गड्डी में बैठल नहीं अब गड्डी में बैठने से आप खाई का करते ना वो चीज़ है हजूर के आप जाए नहीं से बिल हो गई। आगलागीबाट पूर्ण क्षति भएका घरसँगै लत्ता कपडा खाद्यान्न लगायत घरभित्रको सबै सामान नष्ट भएपछि अहिले शिविरवासीहरू त्रिपाल मुनि रात कटाइरहेका छन्। तर वर्षात सुरु हुन थालेको भन्दै त्यसभन्दा अघि घर बनाउन पाए आफूहरूलाई सहज हुने उनीहरूले बताएका छन्। प्रदेश सरकारले घर बनाउने आश्वासन दिए पनि घर बन्ने ठेगान नभएपछि उनीहरूले सामुदायिक वनसँग सहकार्य गरी काठ उपलब्ध गराइदिए आफै घर बनाउने बताएका छन्। सबसे समस्या का अब हमारे सब नहीं अब और चीज के घास बास्केट खान पीन के हमारा रोगिलो खाद्यान्न सामान ऐसो हमार सबसे समस्या बा खेती करना। आप डीजल नहीं हो तेल नहीं हो जैसे इंजन नहीं हो सब जरगिल नहीं डल्लप नहीं हो और विशेष करके आप हमार बैठना सबसे समस्या बा घर हमार बन जाए तो हमरे कहीं पे जाके कमा ले भी यह हमार सबसे पहले तो हमार पहल कर दे बल्कि घर के हमार चाहे जैसे घर हमार या कठोरे के बनवा दे हमार या चाहे कोई संस्था से कोई वन मंत्री कठोर उपलब्ध करा दें। आप ये जाट से छेटी 7-8 घरवा जाट छेटी पूरा समुद्र संपूर्ण और ते थोड़े से कम बटी नहीं और ते 7-8 घर तो बिल्कुल खत्म बा घारी गोठ जम्मा घर समेत पूरा कोई चीज नहीं भगा सकली। अहिले कसरी बसिराख्नु भएको छ? अब ये टेंट तो मेरा थी रात देखा तो वह खाई थी धान सब जड़ गिलास कुछ नहीं रही गिलास। अब जौन रहे पहले लगेले रही वह कपड़े के ले घाल के भागल रही और कुछ नहीं तो पाछे राहत में देह लगल तो यह गोट कपड़े दिले तो वह घाल थी। यस्तै खेती लगाउने सिजन सुरु भएको भन्दै आवश्यक बिउ बिजन उपलब्ध गराउन समेत उनीहरूले माग गरेका छन्। घरभित्र राखेका बिउ बिजन ट्र्याक्टर ह्यान्डपम्प लगायत सबै जलेर नष्ट भएपछि शिविरवासीले अहिलेसम्म खेतीपातीका लागि बिउ छर्न पाएका छैनन्। दैनिक छाक टार्नका लागि सरकारले दिएको राहतले पुगे पनि घर निर्माणका लागि सहजीकरण तथा बर्खे खेतीका लागि बिउ बिजनको व्यवस्था गरिदिन उनीहरूले सरकारसँग माग गरेका छन्। हमारे माग करना जौन रहा देहती टू रहा हमने कहा भूगिलस हम गोर पसारना ठाउँ देहे परल हमार सबसे घर एक समस्या बाबा। अब बरखा के समय आए ना सुटना खाते हो जमा चीज जर गिल बाबा ना अब हम दिन है चाहे जैसे फिर घर देहे परल कहे हो। अब जौन चीज हम दिन सरकार दे ले बा उठे खाई थी हम दे भूखे तो नहीं मारत हुई लेकिन हम दिन है अब घर एक समस्या बा। घर हम दिन है हाली से हाली डाई दो कहती तुरंत तो हमरे जिता ले ली जनता ना। अब हम तो घर चाहल अब तो सर पर निकले लगने पूरा तरफ ठारो बसर ना हटिया हो ना कुछ हो भूया में सुटना ना बड़े कर रहा। तो अब हमरे कुछ जनता मने जस्ते हमरे नेता ने साथ दे निकले से हमन फिर तो जनता मने हिरक पर ऊँचा नेता मने जनता ने हिरक पर जे हमरे जनता वोट नहीं देती तो इन्हें भारी मने बनबे नहीं करते नेता बनबे नहीं करते। तब सबसे भारी तो कह दो जनता हुई
तो हमरे कहती थे कि आप हमारे लग जल्दी घर के व्यवस्था कर दो, सबसे करना हमारे घर के बाद। स्थानीय तहको चुनाव अघि आगलागी पीडितहरूमाझ पुगेर विभिन्न दल तथा स्वतन्त्र उम्मेद्वारहरूले घर बनाइदिने तथा सुरक्षित क्षेत्रमा बसोबासको व्यवस्था मिलाउने आश्वासन दिएका थिए। अहिले ती आगलागी पीडितहरू चुनाव अघि नेताहरूले दिएको आश्वासनको पर्खाइमा छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। लालबन्दी नगरपालिका 9 मा अक्सिजन प्लान्ट स्थापना गरिएको छ। लालबन्दी नगरपालिका 9 मा रहेको प्राथमिक स्वास्थ्य केन्द्र लालबन्दीमा अक्सिजन प्लान्ट निर्माण गरिएको हो। केन्द्र सरकार, मध्य प्रदेश सरकार र स्थानीय सरकारका साथै विभिन्न दात्री निकायको सहयोगमा प्राथमिक स्वास्थ्य केन्द्र लालबन्दीमा अक्सिजन प्लान्ट स्थापना गरिएको हो। सर्लाहीबाट शंकर पहाडीको रिपोर्ट। सर्लाहीको लालबन्दीमा अक्सिजन प्लान्ट स्थापना गरिएको छ। 48 किलोको दरका 24 वटा सिलिन्डर अक्सिजन उत्पादन गर्न सक्ने अक्सिजन प्लान्टको प्राथमिक स्वास्थ्य केन्द्र लालबन्दीमा स्थापना गरी उद्घाटन गरिएको हो। कोरोना कालमा धेरै मानिसहरूले अक्सिजन अभावमा ज्यान गुमाउनु परेको अवस्थालाई मध्यनजर गर्दै संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका साथै विभिन्न दात्री निकायहरूको सहयोगमा प्राथमिक स्वास्थ्य केन्द्र लालबन्दीमा स्थापना गरिएको हो। यो लालबन्दी पिएचसी चाहिँ मेन हाइवेमा पनि परेको कारणले गर्दाखेरि चाहिँ आवत जावत गर्ने मान्छेले पनि यो अक्सिजन प्लान्ट चाहिँ यहाँबाट अक्सिजन प्लान्ट यहाँ भएको कारणले चाहिँ यहाँबाट चाहिँ इजिली एक्सेसेबल भएर उहाँले चाहिँ यहाँबाट अक्सिजन चाहिँ लिएर जान सक्नुहुनेछ भन्ने हिसाबले चाहिँ यो प्लान्ट चाहिँ यहाँ स्थापना गरेको। अब यो अक्सिजन प्लान्टको बारेमा अलिकति डिफाइन गर्दाखेरि चाहिँ यो अक्सिजन प्लान्ट चाहिँ हाम्रो अब अलिकति टेक्निकल टर्ममा भन्दा चाहिँ 55 PSI युनिटको चाहिँ यो अक्सिजन प्लान्ट चाहिँ रहेको छ। यसबाट चाहिँ हामीहरूले चाहिँ 48 kg को चाहिँ जुन 48 kg को जुन ठुलो खालको सिलिन्डर छ यो चाहिँ 1 घन्टामा चाहिँ एउटा सिलिन्डर चाहिँ हामीले चाहिँ भरेर चाहिँ हामीले पठाउन सक्छौँ। भनेको 24 घन्टामा हामीले चाहिँ टोटलमा चाहिँ 24 वटा सिलिन्डर चाहिँ भरेर चाहिँ हामीले इमिडिएटली चाहिँ यसलाई चाहिँ डिस्ट्रिब्युट चाहिँ गर्न सक्छौँ। मध्य प्रदेशका 8वटा जिल्लामा रहेका सरकारी स्वास्थ्य संस्थाहरू मध्ये प्राथमिक स्वास्थ्य केन्द्र लालबन्दीमा मध्य प्रदेशकै पहिलो अक्सिजन प्लान्टको स्थापना गरी उद्घाटन गरिएको छ। समाचारमा एकैछिन विश्रामपछि अमेरिकाको टेक्सासमा गोली चल्दा 18 बालबालिका र 1 शिक्षकको मृत्यु। 3 दिन राष्ट्रिय झण्डा आधा झुकाउन राष्ट्रपति बाइडेनको निर्देशन। र कुवेतमा हुने एसियन कप फुटबल छनौटका लागि नेपाली टिम आज कतार प्रस्थान। कतारमा करिब 10 दिनको प्रशिक्षणपछि प्रतिस्पर्धामा उत्रिने। समाचारमा अब पालो अर्थ समाचारको। शेयर बजार मापक नेप्से परिसूचक आज पनि दोहोरो अङ्कले वृद्धि भएको छ। मंगलबार 16.32 अङ्कले वृद्धि भएको नेप्से परिसूचक आज 14.37 अङ्क बढेर 2231.57 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 2.42 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 1.07 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.83 अङ्कले बढेको छ। अब पालो खेल समाचारको। कुवेतमा हुने एसियन कप फुटबल छनौटका लागि नेपाली फुटबल टिम कतार प्रस्थान गरेको छ। युवा खेलाडीले भरिएको टिमको कप्तानी यो पटक नवयुग श्रेष्ठले गर्ने भएका छन्। नेपाली फुटबल टिम आज साँझ कतारको दोहा प्रस्थान गरेको हो। कुवेतमा हुने प्रतियोगितामा जानु अगाडि नेपाली टिमले दोहामा प्रशिक्षण क्याम्प राख्ने भएको छ। यसबीचमा मिलेसम्म नेपालले स्थानीय क्लबसँग मैत्रीपूर्ण खेल खेल्ने सम्भावना रहेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। ललितपुर र पोखराका मेयरद्वय महर्जन र आचार्यद्वारा शपथ ग्रहण। महानगरवासीको सेवामा समर्पित रहने प्रतिबद्धता व्यक्त।
स्थानीय निर्वाचनको परिणाम सन्तोषजनक नरहेको एमालेको ठहर। सरकारको नीति तथा कार्यक्रमले मुलुकको समस्या समाधान गर्न नसक्ने उपाध्यक्ष पौडेलको टिप्पणी। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको सर्वत्र विरोध। विद्यार्थीहरूबाट निगम कार्यालय घेराउ। मूल्य वृद्धि खारिज गर्न माग। अन्तर्राष्ट्रिय बजारका कारण मूल्य वृद्धि भएको सरकारी भनाइ। अमेरिकाको टेक्ससमा गोली चल्दा 18 बालबालिका र 1 शिक्षकको मृत्यु। 3 दिन राष्ट्रिय झण्डा आधा झुकाउन राष्ट्रपति बाइडेनको निर्देशन। र कुवेतमा हुने एसियन कप फुटबल छनौटका लागि नेपाली टिम आज कतार प्रस्थान। कतारमा करिब 10 दिनको प्रशिक्षणपछि प्रतिस्पर्धामा उत्रिने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।